नमस्ते सदाज दैनिक राशिफल लिएर आज पनि म उर्मिला तपाईँहरूकोमा आजमा उपस्थित भइसकेको छु। यस च्यानलमा तपाईँहरू पहिलोचोटि आउनुभएको छ भने हामीलाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला, ताकि यसका निरन्तर अपडेटहरू तपाईँमा आज प्राप्त भइरहोस्। तपाईँहरू कहाँ कहाँबाट यो च्यानल हेर्दै हुनुहुन्छ कृपया हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। दर्शक पनि हो राशि जुन हामी तपाईँहरूलाई बताइरहेका छौँ यो चन्द्रदेवको गोचरसँग आधारित छ। अब लागौ आजको राशिफलतर्फ। आज मिति 2076 साल जेठ 16 गते शुक्रबार सन 2019 मे 31 तारिक सुरु गरौँ मेष राशिबाट। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ, मिहिनेत गर्दा जीवनशैलीमा परिवर्तन आउनेछ, लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ, अरूको कर कापमा काम गर्नुपर्ने स्थिति आउन सक्छ, उधारोमा व्यापार हुनेछ, व्यवसायमा लगानी बढाउनु पर्ने समय छ, पछिका लागि केही वस्तु त्याग्नु पर्ने हुन सक्छ, स्वाभिमानका लागि लाभांश त्याग्नु पर्ला, अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला, छात छिमेकमा असमझदारी बढ्ने देखिन्छ, आकस्मिक खर्चले मन आतिए पनि लामो यात्रा गर्ने अवसर जुट्न सक्छ, सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ, व्यापारमा पनि राम्रो फाइदा हुनेछ, प्रतिष्ठित काम गर्ने अवसर जुट्नेछ, विशिष्ट व्यक्तिको सहयोग जुट्ने देखिन्छ, अरूलाई प्रभावित पारेर दाम इनाम र प्रतिष्ठा कमाउने बेला छ। मेष राशि हुने तपाईँको लागि प्रतिष्ठित नतिजाले उत्साह जगाउनेछ, मिहिनेतले विशेष स्थान दिलाउन सक्छ, विभिन्न अवसरले पछ्याउनेछ भने दिगो काममा जग बसाउने मौका मिल्नेछ, कामको राम्रो मूल्याङ्कन भए पनि प्रतिफल हात पार्न केही समय लाग्नेछ, अरूको मुख ताक्ने बानीले पछि परिनेछ, आमदानीका विभिन्न स्रोत देखिए पनि सोचेको फाइदा नहुन सक्छ, लगानीतर्फ लागत बढ्नेछ, आफ्नो लाभांशमाथि अरूले दाबी र विरोध गर्न सक्छन्, ईर्ष्या गर्नेहरूबाट सजग रहनुहोला, पछिका लागि गरिएको मिहिनेत र लगानीले अवश्य फाइदा दिलाउनेछ, विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ, व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला, रुचिका विषयमा लगानी बढाउने अवसर प्राप्त हुनेछ, तारिफिकै काम सम्पादन हुनाले प्रसिद्धि पनि बढ्नेछ। वृष राशि हुने तपाईँको लागि मिथुन राशि। अस्वस्थताले आफूलाई कमजोर भएको अनुभूति हुनेछ, काममा ढिला सुस्ती हुन सक्छ, अप्रिय समाचारले मन खिन्न बनाउनेछ, राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ, सामाजिक नेतृत्व हात लागि हुनेछ, व्यापारमा राम्रो फाइदा उठाउन सकिनेछ, प्रतिष्ठित काम गर्ने अवसर मिल्नेछ, मिहिनेत गर्दा कार्य सिद्धिको समय छ, लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ, विशिष्ट व्यक्तिको सहयोग जुट्नाले महत्वाकांक्षी काम बढ्नेछ, काम गरेर दाम कमाउने अवसर प्राप्त हुनेछ, कर्तव्यपरायण रहनु होला, अध्ययनमा पछि परिनेछ भने व्यापारमा सोचेको फाइदा नहुने देखिन्छ, नयाँ योजना प्रारम्भ गर्न उपयुक्त साइत पर्खनु होला, नतिजा सच्याउन काम दोहोर्याउनु पर्ला, लगनशील भएर प्रयास गर्दा बिस्तारै अवरोध समाप्त हुनेछ। मिथुन राशि हुने तपाईँको लागि कर्कट राशि। कामको चापले जीवनशैली व्यस्त रहनेछ, परिस्थिति अनुकूल रहे पनि सुविधाका लागि खर्च बढ्नेछ, समयमा स्रोत साधन जुट्नाले सजिलै लक्ष्य प्राप्ति हुनेछ, प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य सुखमा रमाउने समय छ, चिताएको काम बिचैमा रोकिनाले दोहोर्याउनु पर्ने स्थिति आउला, आशा देखाउनेहरूले धोका दिनेछन्, प्रयत्न गर्दा केही काम बढ्नेछ, अरूलाई फाइदा हुने काम सम्पादन गर्न सकिनेछ, धर्म कर्म र सेवामूलक काममा मन जानेछ, अतिथिको रूपमा मान सम्मान प्राप्त हुनेछ, तर बलजप्ती गर्दा काम बिग्रन सक्छ, शुभ चिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। कर्कट राशि हुने तपाईँको लागि सिंह राशि। मिहिनेतले राम्रो प्रतिफल दिलाउनेछ, चुनौती चिर्दै काम बनाउन सकिनेछ, पहिले ईर्ष्या गर्नेहरूले नै सहयोगको हात फैलाउनेछन्, काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ, सहयोगीहरूले अप्ठ्यारो समयमा साथ दिनाले समस्या पार लाग्नेछ, गोप्य रहस्य पत्ता लाग्नेछ भने नसोचेको धन लाभ हुनेछ, तापनि अप्ठ्यारो परिस्थितिसँग जुझ्नु पर्ला, स्वास्थ्यमा अलि समस्या देखिन सक्छ, रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ, शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा विजयी भइनेछ, व्यापार लगायत आर्थिक लाभ हुने काममा मनकै फाइदा हुनेछ, तापनि आफ्ना योजना गोप्य राखेर अघि बढ्नु होला। सिंह राशि हुने तपाईँको लागि कन्या राशि।
प्रयत्न गर्दा चिताएको काम सम्पादन हुनेछ। सुख समाचारले उत्साह जगाउनेछ। अध्ययनका लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। सुन्दर बहिरनले व्यक्तित्वमा निखारता आउनेछ। आफन्तसँग रमाइलो भेटघाट हुनेछ। उपहारले उत्साह जगाउनेछ। मित्रता र प्रेमको बन्धन कसिनेछ भने अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ। परिवारजनको साथले उत्साह जगाउनेछ। अप्ठ्यारो परिस्थितिलाई समय सहज बनाउन सकिनेछ। व्यवसायबाट आमदानी भइरहनेछ। भौतिक वस्तु जुटाउन सकिनेछ। सहपाठीहरू पछि पर्नेछन्। मिहिनेतले प्रतिष्ठित काम सम्पादन गर्ने मौका दिलाउनेछ। व्यापारमा धेरै फाइदा नभए पनि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। सन्तान अनुयायीहरूको साथले पनि हिम्मत जगाउनेछ। कन्या राशि हुने तपाईँको लागि तुला राशि साझेदारीमा देखिने समस्याले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। काम बिग्रने डरले सताउनेछ भने बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। मिहिनेतीहरूका लागि समय निकै उत्साहजनक रहनेछ। प्रतिस्पर्धामा विजयी भइनेछ भने द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। चुनौती चिर्दै काम बनाउन सकिनेछ। स्वास्थ्य सबल रहनेछ भने शत्रुहरू परास्त हुनेछन्। व्यापार लगायत आर्थिक लाभ हुने काम प्रारम्भ हुनेछ। महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय छ। पशु र कृषिबाट नसोचेको लाभ उठ्न सक्छ। अरूको फाइदाका लागि उपयोग भइएला। अनावश्यक साइन गास्नेहरूसँग भन्ने सावधान रहनुहोला। साथीभाइले साथ नदिन सक्छन्। काममा आमाको मार्गदर्शन लाभदायक रहनेछ। तुला राशि हुने तपाईँको लागि वृश्चिक राशि विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्न र नयाँ काम प्रारम्भ गर्ने समय छ। परिस्थिति बस जिताएको काम रोकिन सक्छ। कामको मिसो नमिल्दा योजना अधुरै रहनेछ। हल्लाको पछि लाग्दा व्यर्थैमा दुःख पाइनेछ। आफ्ना कामबाट अरूले फाइदा उठाउने कोसिस गर्नेछन्। अस्वस्थताले कमजोर भएको महसुस हुनेछ। तापनि शुभचिन्तकहरूले साथ दिनेछन्। अध्ययनमा गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा फाइदा हुनेछ। मिहिनेतले काम बनाउन सकिनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिद्वन्दीहरूलाई सजिलै हराउन सकिनेछ। गरिएको कर्मको उचित प्रतिफल पाइनेछ। कृषिमा कामको चाप र चौपाईमा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ। वृश्चिक राशि हुने तपाईँको लागि धनु राशि अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नु पर्ला। नसोचेको समस्या आए पनि प्रयत्न गर्दा चिताएको काम सम्पादन हुनेछ। अरूको फाइदाका लागि उपयोग भइनेछ भने आफ्ना लागि परिस्थिति प्रतिकूल रहनेछ। आफ्नैले धोका दिन सक्छन्। हिस्सेदारहरूसँग असुमदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। बेसुरमा वचन दिने बानीले समस्या निम्त्याउला। ईर्ष्यालु मन भएकाहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना सामानमा अरूले दावी गर्लान्। परिस्थितिसँग सम्झौता गर्नु पर्ला। आमदानीमा कमी देखिए पनि दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय छ। अध्ययनमा प्रगति हुनेछ। बोलीका प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलालाई निखार्ने अवसर प्राप्त हुनेछ। नियमलाई व्यवस्था गर्दा चुनौती आइलाग्न सक्छ। धनुराशि हुने तपाईँको लागि मकर राशि मनमा दुविधा बढ्नाले निर्णायक क्षमता कमजोर बन्नेछ। प्रयत्न गर्दा राम्रो अवसर पाइनेछ। साथीभाइले पनि सहयोग जुटाउनेछन्। पछिसम्म लाभ हुने काम प्रारम्भ हुनेछ। भौतिक साधन जुटाउनले दिगो योजना प्रारम्भ होला। प्रतिस्पर्धीहरूले हार खानेछन् भने काममा मिहिनेतको फल प्राप्त हुनेछ। अवसर आए पनि भेटघाटले अल्मल्याउन सक्छ। चिताएको काम रोकिन सक्छ। तापनि पहिलेको प्रतिफलले दैनिकीमा परिवर्तन ल्याउन सक्छ। बिछोडिएका आफन्तजनसँग भेटघाट हुनुको साथै पारिवारिक आत्मीयता बन्नेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। स्वादिष्ट खानपानको आनन्द प्राप्त हुनेछ। मकर राशि हुने तपाईँको लागि कुम्भ राशि आफ्नो व्यवसायले नोक्सान पुर्याउला। बनिसकेको काम बिग्रनाले दोहोर्याउने स्थिति आउन सक्छ। बलजप्तीले पछिसम्म बाधा पुर्याउनेछ। आत्मविश्वासको कमीले पछि परिनेछ। बलजप्ती गर्ने बानीले आफैलाई अप्ठ्यारोमा पार्न सक्छ। इष्ट गर्नेहरूबाट सजग रहनुहोला। शुभचिन्तकहरूको भावनालाई व्यवस्था गर्दा दुःख पाइनेछ। खर्च हुने डरले सताउन सक्छ। वाद विवादबाट टाढा रहनुहोला। आजको श्रमबाट पछिलाई फाइदा हुनेछ। आफ्ना सूचना सम्बन्धी गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। घर खर्च बढ्नुको साथै अर्थ अभावले सताउन सक्छ। होसियार साथ काममा जुट्नुहोला। विदेश भ्रमणका लागि प्रयास गर्ने समय छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। कुम्भ राशि हुने तपाईँको लागि मीन राशि मिहिनेतको राम्रो
परिणाम प्राप्त हुनेछ। 8 ले काम सम्पादन हुनेछ। प्रतिष्ठित नृत्यले उत्साह जगाउनेछ। सुन्दर पहिरन र रगनशीलताले व्यक्तित्वमा निखारता आउनेछ। काम पूरा नभए पनि फुर्सदिलो रहनेछ। बिछोडिएका आफन्तजनसँग रमाइलो भेटघाट हुनेछ। पहिलेका कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। मिहिनेत नामदाम र इनाम दिलाउनेछ। महत्वाकांक्षी कार्य प्रारम्भ होला। परिवारजनमा आमाको सहयोगबाट काम बन्नेछ। पारिवारिक जमघटका स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। थोरै लगानीबाट पनि नाफा उठाउन सकिनेछ। विभिन्न भौतिक साधन जुट्नेछ भने दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। अप्ठ्यारो परिस्थितिलाई समय सहज बनाउन सकिनेछ। तारिफकै काम गर्दै मनकै धन आर्जन गर्न सकिनेछ। मेन राशि हुने तपाईँको लागि दर्शक मिन यो थियो आजको दैनिक राशिफल। राशिले जे जस्तो बताए पनि आफ्नो कर्ममा विश्वास गरेर अघि बढ्नुभयो भने तपाईँहरूको दिन अवश्य पनि राम्रो बन्नेछ भन्दै आजलाई म उर्मिला तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।